कालिम्पोङका विशेष मानिसहरूसँग म धेरैपल्ट बसेँ अनि अब चाहिँ कालिम्पोङका त्यो तहका मानिसहरू जो उहाँहरू अत्यन्तै सिजन अनि अत्यन्तै बुजुर्ग व्यक्तिहरूले पनि यी कुरालाई सहमति जनाइसकेपछि वाकैमा म तपाईँहरूसँग उभिएको छु। डाक्टर हर्कबहादुर छेत्री, डाक्टर आरपी ढकाल, एसएमका एसएमआई स्कुलका भूतपूर्व प्राचार्य नवरत्न प्रधान अनि क्याप्टन प्रकाश अनि विभिन्न कालिम्पोङका विशेष दाजु तारा सुन्दास अनि कति अधिवक्ता भाइहरूले दाजुहरूले यो मुद्दामाथि आफ्नो सहमति राखेर जिटिए एक्ट अनि डिजिएससी एक्टले यी जिल्ला परिषद हुनु छेक्दैन भनेर आफ्नो अडान नै स्पष्ट गरिसकेपछि र उहाँहरूले आफ्नो पत्रचार गर्ने उद्देश्यले पत्र पनि रेडी गरिसकेपछि अब म सिधै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका युवाहरूसँग यहाँबाट सोझो सम्बोधनमा उभिएको छु। सबभन्दा ठुलो कुरा, नयाँ कुरा होइन, यो गुमाएको कुरा मात्र हो। हाम्रो विषयहरू नयाँ होइन, यो गुमाएको कुरालाई पुनः हासिल गर्नुपर्छ भन्ने लडाइँ मात्र हो। सिधा र सोझो भाषामा भन्नुपर्दा अत्यन्त मानिसले नयाँ लिनु पर्दैन, यो अचम्म अचम्मको चिज होइन। हामीले गुमाएका थियौँ, यसलाई पुनः हासिल गर्नुपर्छ। कारण यो नहुँदाको तिक्तता, यो नभइदिएकोले, योबाट वञ्चित गराएको 86 हामी वञ्चित भएपछि हामी कम्पेरिजनको परिस्थितिमा उभ्यौँ, जहाँ म्युनिसिपालिटीहरू अपडेटेड फर्ममा रह्यो, दुईवटा व्यवस्था पहाडमा लागू गरियो, डिजिएससी अनि जिटिए, ती लागिसकेपछि पनि उर्वन एरियामा चाहिँ म्युनिसिपालिटीको चुनावहरू यथावत भएपछि अपडेटेडली म्युनिसिपालिटीहरू नगरपालिकाहरू सञ्चालन भएर उनीहरूले फाइदा देख्दाखेरि हामी ग्रामवासीहरू चाहिँ ठुलो नोक्सानीमा परेछौँ भनेर एहसास भएपछि, हामीलाई त्यस्तो लागेपछि अहो हामीलाई पनि एउटा अपडेटेड फर्मको एउटा प्रशासन जो हिजो गुमाएको थियो त्यो पुनः प्रदान गरिनुपर्छ भन्ने मात्र हो। यो नयाँ क्रिएट गर्ने विषय कदाचित होइन, त्यो कारणले त्यो मुद्दालाई नै हामीले सबैको अगाडि समग्रमा राखिदिएका हौँ, जो अब समग्रले यसलाई आत्मसात गरिसकेको परिस्थितिमा तपाईँ युवाहरू हुनुहुन्छ। भाइ प्रणयले आंशिक रूपमा धेरै कुराहरू अघिबाट पनि बताएको छ अनि मेरो विभिन्न स्पष्ट तर्कहरूमा, च्यानलहरूमा, प्रेस कन्फरेन्सहरूमा अनि यसरी नै स्पिचेसहरूमा मैले यी कुराहरू विभिन्न ठाउँहरूबाट पनि प्रसारणमा ल्याएको छु। त्यहाँ पनि तपाईँहरूले हाम्रो पेज रुदेन सादा लेप्चामा गएर हेर्नुभयो भने अझै पनि तपाईँहरूले पूर्णतया थाहा पाउनै हुन्छ। यहाँबाट सम्बोधनै गरिराख्नुपर्छ भन्ने छैन, तथापि धेरै युवाहरू अनि हाम्रा मानिसहरूलाई बताउनुपर्छ, यसमा जाँगरिलो बनाउनुपर्छ, अगाडि उठाउनुपर्छ भन्ने, र यो मुद्दा त्यसै नामको लागि हामीले लिएर आएनौँ राजनीतिक प्लेटफर्ममा भन्ने एहसास दिलाउनुलाई आज वाकैमा भन्नुपर्दा तपाईँहरूलाई यस ठाउँमा हामीले निमन्त्रणासहित बोलाएका हौँ। कहिलेकाहीँ धेरै कुराहरू उठ्छ। जब मैले जिल्ला परिषदको कुरा राखेँ, मैले स्पष्टसँग कहिलेकाहीँ दार्जिलिङका राजनीतिज्ञहरूले 86 हाम्रोहरूलाई हेप्यो, कालिम्पोङलाई राम्रो न्याय दिएन, नोक्सानी फिल गराएको छ भन्ने तर्कसँगै राखेको हो। मैले कसैले मैले बोलिसकेको तर्कलाई कतिले सच्याइ पनि दियो, होइन उसले टङ स्लिप भयो होला त्यसो भनेको होला पनि भन्यो, कतिले यसरी पनि लियो। पहाडमा रुदेन लेप्चाले पहाडलाई गोर्खाहरूको बिचमा दुई भागमा पहाडलाई विभक्त गर्न चाहन्छ भन्नेको तर्क पनि उहाँले पेस नगरेको होइन, पेस गरेकै हो। तर हामी स्पष्ट छौँ। मेरो घरको एउटा कुरा गर्छु, बाउ बितेर जानुभयो, दाजुभाइको जमिनको बन्टवारा भएको थिएन, थोरै जमिनहरूको मालिक हो हामी, अनि बाउ मरेर निकै वर्ष पछि आमाले भन्नुभयो जे जति छ तिमीहरूको अधिकार हो,
जमिन बाँट्नु, कोही बेला मलाई भन्नुहुन्थ्यो, कोही बेला जेठा दाजुलाई भन्नुहुन्थ्यो, कोही बेला माइलालाई भन्नुहुन्थ्यो, कोही बेला साइलालाई भन्नुहुन्थ्यो, बाँडिदिनु जमिन, आफ्नो आफ्नो भाग लिनु, बाँटिहाल्नु है, अनि म जिउँदै हुँदा बाँट्नु। कसले बाँट्ने भन्दा भन्दा एकजना दाजुले जिम्मा लिनुभयो, अनि उहाँले रेन्डमली ड्याङ्की ड्याङ चित्र कोरेर बाँटिदिएछ। तेरो चाहिँ कहाँ पऱ्यो भने मैले पनि ल भने, तर निकै महिना पछि रिएक्सन्स भयो परिवारभित्र, अन्तर्कलह भयो। एउटा भाइले प्रोटेस्ट गर्यो, सबै सम्पन्न छ, सबै राम्रो छ, अनि जोहरूले जो राम्रो जमिनको अंश पाएको छ त्यो जमिन सम्पन्नहरूले नै पाएको छ, अनि म बेकारी ज बस्तीमा बस्छु घर स्याहारेर, मेरै नाममा चाहिँ खरोकी मात्रै भएको जमिन, रुखो जमिन कसरी पार्नुभयो, यो ठिक भएन। अब म यो हिस्साको जमिनमा बस्ने होइन, म अलग गर भनेर अलग सर्छु भनेर उहाँको तर्क राखेपछि हामी सन्न भएका थियौँ, सन्नाटा भएको थियो परिवारमा। त्यति बेला हामीले निर्कोल गऱ्यौँ, त्यति बेला हामीले निर्कोल गऱ्यौँ। हिस्सादारी भन्ने कुरा कति बडो महत्त्वको रहेछ, छक्कै परेको थियौँ हामी। साँच्चै नै त्यसलाई परेको जमिन अन्दाज भयो, साँच्चै खरखर रुखो रुखो जमिन परेछ। मलाई कुन गरा परेको थियो मलाई थाहा छैन, तथापि साँच्चै बटवारामा परेको जमिन हेर्दा, जति बेला मेरो परेको भाग जब घरको नजिक गएर हेर्दै, केही उसको तुलनामा मेरोमा धेरै असल जमिनको गराहरू परेको रहेछ। र त्यसरी नै अरू दाजुभाइको नामकै लागि पाए तापनि जमिनहरू केही राम्रो, उसले जो तर्क राख्दै थियो, विद्रोह गर्दै थियो, उसको भागमा खराब जमिनै परेको हो। उसले राखेको तर्क र क्लेम परिवार विरोधी होइन, कदाचित होइन। अनि बाँट्नेले पनि कुनै गलत इन्टेन्सनले बाँटेको होइन, बडप्पन थियो, ड्याङ्की ड्याङ गरिदियो, ए केही हुँदैन, आखिरी यो बजारमा सरिसकेको मलाई यो जमिन चाहिँदैन, त्यसलाई चाहिँदैन, उसलाई चाहिँदैन, यसकै हो, अहिले चाहिँ यसलाई यति नै दिइराखौँ भन्ने जस्तो पाराले बाँडिदिएको रेन्डमली। तर कानुनी तौरमा ऊ त्यो हिस्साको मालिक नहुँदा, जो हिस्सा चाहिँ कानुनन उसले पाएको थियो अधिकारको रूपमा, त्यो जमिन उसको रुखो थियो, उसले त्यो मनन गर्यो अनि उसले क्लेम गर्यो। अनि त्यति बेला हामीले रियलाइज गऱ्यौँ, सबै दाजुभाइ बसेपछि, आमा हुनुहुन्थ्यो, बडा गजबले तर्क राखेको थियो उसले, बडा गजबले तर्क राखेको थियो, अनि हामीलाई मान्य भयो, तँ के चाहन्छस् भनेर भन्दा फेरि पनि उसले भन्यो, मलाई न्याय देऊ न, मलाई यो त्यो होइन, न्याय देऊ, यो घरको छोरा हो भने मैले जस्तो तिमीहरूले क्वालिटीको पाएको छु त्योभन्दा ठुलो होइन, त्यत्रै मात्रै, तर तिमीहरूको जमिनमा मासु मासु हुँदा मलाई चाहिँ हड्डी मात्र उचित होइन भन्नु चाहेको मात्रै। 86 सात पछि पनि आन्दोलन गरेको हो, 11 आन्दोलन भएको हो। कालिम्पोङले हाम्रो घरभित्रको जस्तो पाराले, जो भाइ असहाय थियो, दुर्बल थियो इकोनोमिकली सफलताको हिसाबले, उसले जस्तै चाहिँ कालिम्पोङले दार्जिलिङपट्टि फर्केर माग राख्न सकेन, त्यसरी नै कालिम्पोङ तुच्छियो, जिलीगान्टियो र अपेहेलित भयो। अब यहाँसम्म आइपुग्दा, हिजो अस्ति एउटा जिने लेप्चा भाइले मलाई दोषारोपण गर्दै थियो, रुदेन लेप्चा 2007 गोर्खाल्यान्डको आन्दोलनको नाममा विमल गुरुङको आज्ञा मानेर यतै जान्थ्यो उतै जान्थ्यो, कता ठटाउँथ्यो कता कुट्थ्यो भन्ने, ठिकै हो, किनभने हामी राजनीतिक शिक्षा त घिसिङले पढाएको पाठशालाबाट पढाएर आएको, राजनीति गर्दा अर्कोको जलाउनुपर्छ, कुट्नुपर्छ, चुट्नुपर्छ भनेर सिकाएको विद्यालयबाट हुर्केको मानिस, 2007 पछि नयाँ भर्सनमा पोलिटिक्स थालेको थिएन, विमल दाजुले पनि त्यसलाई नै एक्सटेन्ड गर्यो, इन्लार्ज गर्यो, अनि त्यही त्यही चलेपछि रुदेनमा पनि नयाँपन झन्डै झन्डै थिएन। रुदेनले कुन चाहिँ नयाँ कुरा गर्यो, यथावत त्यही कुराको क्रमलाई अगाडि राख्दै थियो। त्यही कारण 2007 पछि हामीले एक ढुङ्गा दुई ढुङ्गा पुलिसलाई हिर्कायौँ होला,
कसैलाई कुट्नु गयो होला, यहाँका धेरै भाइहरू नै गएको छ, धेरै बहिनीहरू पनि गएको होला, धेरैलाई आन्दोलनकालको केसेसहरू पनि होला। तर 2017 पछि जब हामी मेच्योर भयो शरीरमा बुद्धिमा, तब हामीले सोच्यौँ नो, अब चाहिँ हुँदैन। त्यहाँबाट पो हाम्रो भर्सन सुरु भएको। हामी हिजो सेना थियौँ, कमान्डरले के घोषणा गर्छ एउटा साधारण सेनाले उसको आज्ञा मान्नु नै उसको आज्ञाकारिता हो। जब हामी कमान्ड गर्नु थाल्यौँ, हामीले आफ्नो सेनाहरूलाई उसको उपस्थितिको, उसको बलको, उसको जीवनको दुरुपयोग गर्नु हुँदैन, मान्छेलाई मान्छे जस्तो बनाउनु पर्छ भनेर हामीले दिशा चेन्ज गर्ने परिपक्वताको साथमा 2017 पछि नयाँ परिवर्तनको ओढ पहाडलाई ढकेल्न खोज्यौँ, डोड्याउन खोज्यौँ, जसको फलस्वरूप यहाँ तपाईँ अनि हामी एक ठाउँमा एउटा सचेत युवा युवतीलाई यो ठाउँमा म सम्बोधन गरिराखेको छु। त्यही कारणले यहाँ आएर हामी भन्दैछौँ, अब हामी सचेत भएर सोच्दैछौँ कि मेरो भाइले जो डिमान्ड गर्यो नि परिवारको विरोधी होइन, एउटा दाजुको हैसियतले मैले बुझिदिनुपर्ने, मेरो मभन्दा सिनियर दाजुको हैसियतले बुझिदिनुपर्ने, चेलीको हैसियतले बुझिदिनुपर्ने, जीवित आमाले जिउँदो रहँदा गरिदिनुपर्ने फैसलाको निम्ति उसले गरेको कटाक्ष त परिवारप्रति, परिवारको एकतालाई कलङ्क लाउने होइन, तर परिवारले कलेक्टिभली लिएको निर्णयको गल्तीलाई एहसास दिलाउनु हो। 2086 पछि जब पहाडमा 28 सिट, म त्यहाँबाट सुरुवात गर्छु, कालेबुङ कसरी डिस्क्रिमिनेट हुँदै थियो पोलिटिकल्ली। हिजो अस्ति एउटा दुईवटा भाइले, पत्रकार भाइले एनालाइज राख्दै थियो कालेबुङमा कि कतै कालेबुङलाई आउँदो 25-26 हुने डिलिमिटेसनमा कालेबुङलाई कता हाल्ने कता हाल्ने भन्ने खालको कुराहरू राख्दै थियो। अपरिपक्व छ एनालाइज, त्यसरी हुँदैन एनालाइज, विगतको कुरालाई लिएर गर्नुपर्छ, आउने भविष्यको कल्पना गरेर हुँदैन। हामी 86 28 सिटमा कालेबुङले केवल 8 सिट मात्रै पाएको थियो, हामीले नोक्सानी गरेको कुरालाई एहसासमा लिनुपर्छ। किनकि त्यस बेला जति बेला डिजिसी फर्मेसन भयो, कालेबुङमा केवल भन्दा केवल 8 सिट दिनुको पछाडि के थियो भन्दा, दार्जिलिङले पोलिटिकल वर्चस्व पहाडमा सदैव हाम्रो हातमा राख्नुपर्छ भनेर निर्णय लिँदै गरेको कप्ट्याई थियो। कालेबुङमा एउटा काउन्सिलर एप्रोक्स 25,000 भोटको एउटा काउन्सिलर बनिँदै थियो, दार्जिलिङमा 16,000-17,000 बराबरको एउटा काउन्सिलर बनिँदै थियो। 2006-07 फेरि आन्दोलन भयो, तपाईँले फेरि पनि हेर्नुहोस् यो आँकडालाई, त्यति बेला कालेबुङ दार्जिलिङ कर्सियङ गरेर लगभग 2007-2011 आइपुग्दा कालेबुङ दार्जिलिङ कर्सियङ गरेर 6,25,000 जस्तो भोट भइसकेको थियो भोटर्सहरूबाट, फेरि विभक्ति हो 45 समष्टि। कालेबुङको एक सभासद बराबर जनसङ्ख्या झन्डै 15+ हजार राख्यो, दार्जिलिङले 12,500 आसपास सभासद लगाउँदै थियो भने कालेबुङमा 15,000 बढी सङ्ख्याहरूको सभासद बनाएर तिम्रो ठुलो समष्टिको सभासद भनेर यहाँकोलाई खुसी बनाउँदै थियो, उहाँहरू ससानो सभासद भएर जिटिएलाई सधैँलाई दार्जिलिङले नै मध्यस्थ गर्नुपर्छ भनेर उनीहरूको पर्सेन्टेज वाइज सिट हातमा बेसी लिँदै थियो। डिलिमिटेसनको कुरा कुन जातले के गर्छ सेकेन्डरी हो, तर हामीले हाम्रो हिस्सादारीमा पाएको कुरा सठिक पाएको छौँ, पहिला यसको पो एनालाइज हुनुपर्छ। सठिक थियो, हामी कमसेकम 9 सिट पाउनुपर्ने थियो 1986 जब डिजिएसीको एकर्ड साइन भयो, 2011 जब साइन भयो जिटिए, हामीले कमसेकम 14-15 सिट पाउनुपर्ने थियो, हामीले पाएनौँ। त्यो खैर फिजिकल्ली कम्ती देख्ने कुराहरू एक ठाउँमा छ, कप्ट्याई पोलिटिकल कप्ट्याई अर्कोतिर छ। अब यहाँ गर्छु, आज यस ठाउँमा गएर के भाषण गरौँ हो भनेर मैले सोच्दै थिएँ, सोच्नु पनि पाइनँ। त्यहाँ आएर घरि बारुदले के भन्छ, घरि कोषले के भन्छ, घरि कोषले के भन्छ, एक शब्द मेरोमा डेभलपमेन्ट हुन दिएन, म रेन्डमली यहीँसम्म उभिएर आएँ। तर हिजो अस्ति अजय एडवर्डको एउटा उसको पोलिटिकल पेजमा, यहाँ पर
कारपाको एउटा भिडियो जाहिर गरेको थियो, त्यो भिडियो कालिम्पोङकै एउटा भाइले दिएको, निकै निपुण भाइ, पोलिटिक्समा झन्डै झन्डै भाइ भित पर्दा पछाडि बढाएर कसो कसो मोनिटरिङ गर्छ, उहाँले दिनुभएको भिडियो हो त्यो पर कारपाकको। अनि अजय एडवर्डको भिडियो राम्ररी सुन्नुहोस्, भरे खोलेर उसको भ्युज बढे पनि बढ्नु दिनुहोस्। त्यहाँ भनेको छ कालिम्पोङले 100 करोड जस्तो लगानी गरेको यो यो कारपाक किन अधुरो छ, यहाँ घोटाला भएको छ, यो माथि खोजी हुनुपर्छ भनेको छ। अब यहीँबाट कालिम्पोङ र दार्जिलिङमा फाइनेन्सियली भिन्नता के छ र डिस्क्रिमिनेट कसरी कालिम्पोङलाई गरिएको छ, यही तर्क म तपाईँहरूलाई आज खासै म पेस गर्न चाहन्छु। म किन घरिघरि दार्जिलिङदेखि कोही कोही बेला रिसाउँछु, हामीलाई हेपेको छ भन्ने लाग्छ, म स्पष्टसँग राख्छु। दार्जिलिङमा आज नै भोलि हुने फेरि पनि जन्मेला एउटा लिडर, तर पहाड नेतृत्व गर्दा यस्तो ऐतिहासिक गल्तीहरू कालिम्पोङ निम्ति गर्नु हुँदैन भन्ने हाम्रो स्पष्ट तर्क हो, क्लेम हो। यदि हामी त्यो जातिभित्र पढ्छौँ, उनीहरूको आलिङ्गनभित्र बस्दा मात्रै पहाड सजिन्छ, पहाडको एकरूपता एकता रहन्छ भने यो एकतालाई बचाइराख्ने उनीहरूको नैतिक जिम्मेदारमा पनि पर्छ भन्ने एहसास दिलाउने पनि उनीहरूकोसँग जिम्मेदार रहन्छ। एसिए जिटिए एकर्ड गरिँदा सेन्ट्रलले एसिए प्याकेज दियो, स्पेसल सेन्ट्रल एसिस्टेन्स भनेर 600 करोड प्रदान गरेको हो। जिटिए क्षेत्रका कतिपय आधारभूत जरुरतहरूलाई त्यो लगानी गरेर रेभिन्यू बढाउनु अनि के गर्नु सक्छ तिमीहरूको गर्नु भनेर 600 करोड प्रदान गरेको थियो। 600 करोड कालिम्पोङको जनसङ्ख्या अनुसारले कालिम्पोङले 180 करोड पाउनुपर्ने हो। अब यो अजय एडवर्ड पार्टीको जो कालिम्पोङमा पर्दा पछाडि बसेर उहाँलाई सघाउ पुऱ्याइरहेको छ, भिडियो सिडियो बनाएर पछाडि घरमा गएर रेकर्डिङ गर्नुमा उहाँले खुबै ध्यान दिएर यो पनि सुन्नुपर्छ। 180 करोड 600 करोडमा कालिम्पोङको जनसङ्ख्या अनुसारले 180 करोड पाउनुपर्ने हो 600 करोड पैसामा। पैसा कति पाए याद छ? त्यहीँबाट सुरु गर्छु। जो चाहिँ उहाँले एउटा मान्छेको तथ्याङ्कसँग बोल्नुपर्छ ठुलो नेता हुन्छु भन्नेहरूले, अजय एडवर्डज्यूमा यही कुराहरूको कमी छ र अहिले धेरै कन्ट्रोभर्सिसहरूमा छ। हामीले राखेको कन्ट्रोभर्सीहरू यहाँ भने तापनि भोलि एनालाइज गर्दैछ, हप्ता दिनमा मान्छेले ठिकै भनेछ भनेर हिसाब किताब लाउने लाउँदैछ। तर अब यहाँ म उहाँलाई भन्छु, 100 करोड दिएकै थिएन दार्जिलिङले, अजय एडवर्डले ध्यान दिनुपर्छ। 180 करोडमा कालिम्पोङले लगभग 68 करोड मात्रै पायो एसिए प्याकेजमा। किन म रिसाउँछु, किन म दार्जिलिङले हेप्दैछ भनेर स्पष्ट गर्छु, हेपेको छ भनेर म भन्छु, तथ्याङ्कसँग कुरा हुन्छ। 17 करोड पैसा प्रदान गरेको हो त्यो पर जिलीगान्टीको त्यो कारपाक पछि एमाउन्ट रेस्टिक कसरी गरे भन्नुहोस् त, 9 करोड मात्रै भुक्तानी गराइयो। अलमोस्ट 8 करोड लगभग 40-45% पैसा लेस गरेर दिएपछि त्यो कालिम्पोङले खाएको पैसा कि दार्जिलिङले कप्टी गर्दा जिलीगान्टेको प्रोजेक्ट हो त्यो। दार्जिलिङले अजय एडवर्डले कालिम्पोङलाई दिनुपर्ने भविष्यको न्याय हो, यदि ऊ सक्षम रूपमा लिडरसिप बनिन्छ भने। अजय एडवर्डले होस् चाहे दार्जिलिङको कुनै नेताले होस्, कालिम्पोङलाई यसरी किन हेप्यो? 40-45% पैसा आवन्टित फन्डबाट कटौती गरेर केवल भन्दा केवल 9 करोड मात्रै प्रदान गरेपछि न त त्यहाँको मानिसहरू जो इन्क्रोच गरेर बसेको छ उहाँलाई पुनःबहालीको निम्ति पूर्ण स्थान दिनुपर्छ नि, यत्रो वर्षदेखि बसेको छ उनीहरूलाई वरपर सारिँदाखेरि त्यसको प्रोजेक्टको 2-4 करोड खर्च हुन्छ, त्यहाँको मानिसहरूलाई हटाउनुपर्छ, अनि त्यो प्रोजेक्टलाई वरसम्म तानेर बिल्डिङलाई एक्सटेन्सन गरेर वरबाट ऱ्याम्पहरू दिएपछि पो त्यो बिल्डिङ कम्प्लिट हुन्छ त। कालिम्पोङको भाइहरूले एनालाइज रिपोर्ट राख्दा यो कुराहरू स्पष्टसँग राख्नुपर्छ। 17 करोड आवन्टित गरेको फन्डहरू कटौती गरेर 9 करोड मात्रै कालिम्पोङले पाउँदा हामी 45% लेस हुँदाखेरि पत्रकारले
यो विषयको एनालाइसिस रिपोर्टहरु पब्लिक कहाँ ल्याउनु पर्ने हो। आज हामी राख्दै छौ, आज हामी राख्दै छौ। कुमदुनीमा 3.5 करोड दियो, 2 करोड सेंक्सन गरे थियो, पिछेर पुगेर 1.10 जस्तो थालेर फेरि त्यो ठाउँमा प्रदान गरे। कुमदुनी स्कुल बनेको छ एसिए प्याकेजले। नोकडाँडामा लेक बनेको छ, तपाईँलाई थाहा होस्, 14 करोड सेंक्सन गऱ्यो, फेरि पनि 10 करोडमा रेस्ट्रिक्ट गऱ्यो, 4 करोड दिएन। 16 करोड सिङ्क्लेट्सदेखि डिप चोक आउने बाटो बनाइएको थियो, 6.5 करोड 8.5 करोड मात्रै प्रदान गऱ्यो, 7.5 करोड फेरि पनि माइनस गऱ्यो। जुदबी स्कुलमा 6.42 करोड दियो, त्यसरी नै 7 करोड समथिङ दियो जलडका स्कुलमा। 2 करोड जस्तो खर्च गऱ्यो, त्यो माथि एउटा के बनाउँछु भनेर, त्यो पर हिमालयन होटल जाने मुनतिर एउटा के बनाउँदै थियो, त्यो 2-3 करोड दिएपछि दिएन, त्यो पनि बन्द गरिदियो। रेलीमा 7 करोड दियो, त्यो सक्सेस भएन, प्रोजेक्ट आधाभन्दा बेसी पैसा सल कालिम्पोङ दार्जिलिङ फर्काएर लग्यो। त्यो ठाउँमा 7 करोड पैसा खर्च गरेको एउटा घर भेट्नुहुन्छ र एउटा ओपन थिएटर छ र लामो दार्जिलिङ मेल जस्तो एउटा देवल छ। सक्सेस कसरी भएन? दार्जिलिङले चलाउँदै गरेको प्रशासन थियो, यो पैसाहरू सबै फर्काएर दार्जिलिङ लग्यो। अनि 13 करोड मूल खड्गा 38 नम्बर समष्टिमा मूल खड्गामा प्रदान गरेको टुरिज्म, त्यो पनि अहिले पनि अनसक्सेस छ। अलटुगेदर प्राप्त पैसा मात्रै 68.5 करोड मात्रै दिएपछि सेन्ट्रलको प्याकेजबाट कालिम्पोङ अलमोस्ट 11% जस्तो मात्रै प्राप्त गरेपछि कालिम्पोङमा विकास भने जस्तो हुन सकेन। कालिम्पोङको नाममा रोपेको कुरा गर्यो, रोपेको शिलान्यास गर्यो, तर 180 करोड कालिम्पोङलाई प्रदान गरेको भए यो सबै प्रोजेक्ट जो शिलान्यास गरेको थियो सबै कम्प्लिट हुन्थ्यो। प्रदान भएन, गरेन। आज अजय एडवर्डले 100 करोड दियो भन्छ, बाह 100 करोड दिएको भए त के हुन्थ्यो हुन्थ्यो यहाँ। यो कुराको तथ्यसँग नेताहरू पब्लिक कहाँ आउनुपर्छ। त्यही कारणले हामी भन्छौँ दार्जिलिङले हामीले पूर्णतया लडाएको छ, ढाड छ दार्जिलिङले हामीलाई। त्यही कारणले हामी दार्जिलिङको लिडरसिप हिजोकै जस्तो रह्यो भने हामी घृणा गर्छौँ, स्पष्ट भन्छु। किनभने म नि प्रशासनभित्र ट्याक्स रेभिन्यूसँग क्यालकुलेसन गर्ने नेतामा पर्छु, भाषण गर्नेमा होइन। म जाँदैन ट्याक्स रेभिन्यूज बिनाको सत्ता अटोनोमस होइन भनेर स्पष्ट भनेको छु। धेरै असल मान्छेहरू थियो, धेरै ज्ञानी इन्टेलेक्चुअल्स थियो, उहाँहरूको सामुमा यो तर्क मैले राखिसकेको छु। जबसम्म ट्याक्स रेभिन्यू भन्ने सठिक होइन, एउटा भाइले यसरी पनि आफ्नो फेसबुक स्टेटसमा यसरी पनि लेखेको थियो, पिआइयु भनेको चाहिँ कन्ट्र्याक्टरहरूको मात्रै हो भनेर पनि लेखेको थियो उहाँको। यो अचम्मको कुरा छ, कन्ट्र्याक्टर 10 जना होला कालिम्पोङमा, तर 180,000 भन्दा बेसी अर्थात् लगभग कालिम्पोङको 83% लगभग जनसङ्ख्या ग्रामीण इलाकामा बस्छ। पिआइयु भन्ने कुरा आरआइडिएफ पिएमजिएसवाईको बाटोहरू बनाउने त्यो डिपार्टमेन्ट हो जसले गरिब इलाकाको कनेक्टिभिटीमाथि काम गर्छ। किनभने फर्दर हिजो जस्तै दार्जिलिङले हाम्रो फन्डको कटौती नगरोस् भनेर सबैलाई कालिम्पोङमा यी फन्डहरूको सुरक्षा प्रदान गर्नुको निम्ति कालिम्पोङको सेपरेट बजेट आएकोलाई सुरक्षित राख्नुपर्छ भनेर पिआइयु गठन गर्न अनिवार्य थियो। यो मौकामा यो हामीले सक्सेस गरेका छौँ। अब कालिम्पोङलाई प्रदान गरेको फन्डहरू काटिँदैन, धेरैवटा धेरै ठाउँमा यसरी भएको छ। कालिम्पोङलाई पहिला सुरु यसरी नै जो एसिए प्याकेजको कुरा गर्दै थियो 17 करोड दियो, 9 करोड मात्रै प्रदान गरेको थियो। धेरैवटा आरआइडिएफको बाटोहरू कालिम्पोङमा पास भइसकेर सेकेन्ड राउन्डमा जब टेन्डर निक्लिने बेलामा दार्जिलिङले उता दार्जिलिङपट्टि डाइभर्सन पनि गरेको हामीलाई थाहा छ। बहुत यस्तो भएको छ, 10 किलोमिटर बनाउने पैसा स्याङ्सन भएको छ, दिने बेलामा 3 किलोमिटर मात्रै पनि भएको छ। त्यो खतराबाट भविष्यमा दार्जिलिङ कालिम्पोङलाई सुरक्षित राख्नुपर्छ भन्ने उद्देश्यले कालिम्पोङमा पिआइयु गठनको अनिवार्य, बिकज वी लाइक कालिम्पोङ। त्यो कारणले यो बनाउनु पर्छ भने हामीले आफ्नो इन्फ्रास्ट्रक्चरलाई दार्जिलिङको चङ्गुलबाट अलग जबसम्म गर्दैनौँ तबसम्म टिचर्सहरूको कोटामै पनि लडाउँला,
त्यही कारणले त हामीले शिक्षा विभागमा बोलेर बोलेर अहिले डाक्टर हर्कबहादुर छेत्री सेपरेट डिस्ट्रिक्ट स्कुल बोर्डका चेयरम्यान पनि भन्नुभयो। कोनो मतलब छैन नि हामीलाई, हामी ठुलोपन राख्छ, भोलिको दिनमा को हुन्छ त्यो मतलब छैन हामीलाई, तर हाम्रो भविष्यलाई सुरक्षित राख्न हाम्रो आजको परिस्थितिमा उभिँदाखेरि त्यो जिम्मेदार पूर्णतया निभाउनु पर्छ भन्ने हामीले आफ्नो जिम्मेदार बोध भन्ने अवश्य गरेका छौँ। यसरी हामीलाई बार बार हामीलाई लडाइएको छ, स्पष्ट भन्छु। अब भविष्यमा यस्तो दिनहरू आउँछ, फेरि पनि जिटिए इलेक्सन हुन्छ भन्दैछ, हामी पनि त्यो लडाइँमा छौँ, होस् जिटिए इलेक्सन, भलै जोसुकैले जितोस् तब पनि जिटिएको इलेक्सन हुनुपर्छ। फिलहाललाई हुनुपर्छ। जिटिएको एसपी फन्डको प्रति वर्ष फन्ड 175-76 करोड दिने गर्छ, 176 करोड प्रति वर्ष, 176 करोड कम होइन। प्लान गर्ने मान्छेको हातमा त्यो पैसा पढ्नु भने राम्रो गर्नु सक्छ। त्यो बाहेक पिएमजे सही आरएडिएफ हेल्थ केयर पिएचई ट्राइबल डिपार्टमेन्ट एग्री इरिगेसन इरिगेसनको अलग्गै पैसा आउँछ, द्याट इज डिफरेन्ट, त्यो अलग्गै आउँछ। सेन्ट्रलको फन्ड्सहरू अलग्गै आउने गर्छ, तर यो फन्ड्सहरू एक्स्ट्रा हो। त्यो दिन बाहेक 176 करोड आउँछ, त्यो चाहिँ दार्जिलिङमा स्वेत्ता शासनको नाममा दिएको खोराक हो। त्यो पैसा चलाउनुको लागि चाहिँ हामी पहाडे प्रशासनले मनमोज गर्नु पाउँछ, खुसीले डिसिजन लिनु पाउँछ, गाइडलाइन हुँदैन झन्डै त्यसको। त्यही चलाउनुको लागि चाहिँ यहाँकोहरूले स्वायत्त शासन भनेको, तर दार्जिलिङको त्यो स्वायत्त शासन कालिम्पोङमा पर्यो। अब यहाँ प्रश्न आउँछ, 600 करोड आउँदा 68 करोड मात्रै पाउँदैछ, 11.5% पैसा मात्रै पाउँदै थियो कालिम्पोङले भने हामीले के स्वायत्त शासन पायो? पाएन हामीले। त्यही कारणले हामी भन्दैछौँ हाम्रो हक अधिकार भन्ने कुरा, यसरी डिस्क्रिमिनेट गरेको कुराहरूमा मेरो भाइले जस्तै उसलाई परेको रुखो जमिनको कुरा उसको परिवारभित्रको अधिकार हो, त्यसरी नै कालिम्पोङको नेता भइसकेपछि मैले कालिम्पोङको वाकलती गर्नु डराएँ भने, घबराहट पऱ्यो भने कालिम्पोङलाई सधैँभोलाई फेरि एउटा अन्याय भइबस्छ। अनि म स्पष्ट छु, त्यसो भए के कालिम्पोङको निम्ति मात्रै गर्छु त? एउटा प्रश्न पनि आउँछ कहिलेकाहीँ, यो कालिम्पोङ वादी मात्रै हो, पहाडप्रति हाम्रो केही दृष्टिभङ्गी जिरो, त्यसो भए केही छैन भन्ने प्रश्नहरू आउँछ। तर मैले के भनेको छु, जुन बेलामा 42 समष्टिको मात्रै प्रेसिडेन्ट थिए, त्यति बेला 42 समष्टिकै मध्यस्थ गर्नु सिक्नुपर्छ, जान्नुपर्छ। जुन बेला मलाई कालिम्पोङले विधायक बनाएको छ, कालिम्पोङकै वाकलती गर्नुपर्छ, कालिम्पोङकै पक्षमा म खडासँग उभिएको हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने मेरो धेरैवटा भाषामा यसरी भनेको छु, त्यो बुहारी असल हुनुभन्दा पहिला ऊ असल छोरी भइसक्नुपर्छ, त्यो ज्वाइँ असल ज्वाइँ हुनुभन्दा पहिला नि ऊ असल छोरा भइसक्नुपर्छ। म सम्पूर्णताको बारेमा मलाई एडभोकेसी गर्ने जिम्मेदार मेरोमा छैन, मलाई कालिम्पोङले प्रदान गरेको मेन्डेट छ, म सम्पूर्णतामा किन बोल्नु? कालिम्पोङ कहाँबाट डिप्राइभ भएको छ, कालिम्पोङ कहाँबाट डिस्क्रिमिनेट गरिएको छ दार्जिलिङले, त्यही माथि तर्क हो मेरो जिम्मेदार, किनकि मलाई कालिम्पोङले बनाएको विधायक हो, कालिम्पोङले बनाएको लिडर हो। जबसम्म पर्फेक्ट रूपमा रुदेन लेप्चा कालिम्पोङको निम्ति असल लिडर हुँदैन, पहाडले के एक्सपेक्ट गर्छ? रेन्डम बाङ्गो टेढो हुन्छ, ऊमा पोटेन्सियलिटी देख्नुपर्छ हरेक पहाडले भोलि, हरेक गोर्खाले देख्नुपर्छ भने देख्नुपर्छ, तर उसलाई दिएको सानो जिम्मेदारहरूमा हिजो पर्फेक्ट थियो ऊ, त्यहाँ तौलिने कुरा आउँछ। म यहाँ उभिएर कालिम्पोङको एडभोकेसी गर्नुपर्छ, कारण मलाई कालिम्पोङकै निमुखा जनताहरूले उसको लिडर बनाएर यहाँ पठाएको, म किन कसैको गरिबस्नु, टाइम वेस्ट किन गर्छु? म एमपी हो, म विधायक हो कालिम्पोङको, त कालिम्पोङको वाकलती अनि कालिम्पोङको वाकलती त्यो कुरा गर्दैछु बिना कारण होइन, तथ्याङ्कसँग। हेर्नुहोस् त पैसा कति लडाउँदै थियो त्यति बेला, 13 जना सभासदहरू थियो, बोल्यो कसैले? बोलेन। 122 करोड पैसा कालिम्पोङलाई हानि भएको छ, लास्ट जिटिए फर्मेसन भएपछि 5 वर्ष विमल दाजुको शासनकालमा, एउटा त्यति कम
कम्ती पढेको मान्छेलाई त बडा गजबले लडाउन सक्थ्यो भने ऊभन्दा सुपेरियर मान्छेहरूले हामीलाई कति लडाउँछ लडाउँदै थियो अनुमान गर्नुहोस्।